ओए 2 मिनट बाकी छ, बल्ल सेकेंड धन्ना आइपुग्यो यार। काट बाँच यार। सास भन्दा काट प्यारो नानी ने दिनहरू, आफूलाई ओलम्पिकै प्रतिस्पर्धी ठानिने ती दिनहरू। आहा त्यो लनको बसाई, गफभन्दा पनि बेसी आँखा जुदाई, वाटरिङ हलमा फादरले देखाउने सागर दाईका भिडियोहरू, क्लासमा प्रेजेन्टेसनका बहानाका निन्द्राहरू, गाली पचाई पचाई भनिने चुट्किलाहरू, गरिने हल्लाहरू अनि हानिने रैलाहरू, अझ कोही पनि बोल्नै नपाई बज्ने तालीहरू। म जीवित रहेसम्म मेरो जीवित मानसपटलमा जीवित सङ्ग्रहालय भनेर सधैँ जीवित रहिरहनेछन्। मेरो मनको कुनामा सधैँ सजिरहनेछन्, सजिने छन् नि हाई क्लास। म कस्तो क्वेसन सोधिरहेको छु, हाँस्छ मात्रै, बोल्दै बोल्दैन। बोल्छ नि चार। आई डिन्ट नो यु पिपल ह्याड सच अ बिग अम्मा भोइस। नाउ आई मे ऑब्वियसली प्रोसीड टुवर्ड्स मोस्ट इम्पोर्टेन्ट एसेट्स आई अर्न्ड इन 2 इयर्स। साथी साथीहरू, म सम्झिरहनेछु। अपिल अपिलको त्यो हँसिलो मुहार, रसिला शब्दहरू, ऋतिक र जयन्तीका सुरीला कण्ठहरू, 2 मिनटमा 2टा च्याप्टर हाम्रो झापाली अर्पण, अरविन्दका मिठा सायरीहरू सुन्दा त झन्। सुन न भारतीको अङ्ग्रेजी कस्तो, भारतीको अङ्ग्रेजी कस्तो, एमएमएमलाई नै फ्लप खुवाउने खालको। कसरी बिर्सु स्पोर्ट्स विक रस्सी तानातान यही सालको। दाई दाई भाउजूले बसेर एउटा कुरा सुन्नु पर्ला, दाई भाउजूले बसेर एउटा कुरा सुन्नु पर्ला, मनिषले दिल्ली भन्दा भन्दै सम्बन्ध ध्वस्त गर्ला। दामोदर हाम्रा शालीन अनि शान्त, एनकेएस सरको हिरो विनायक झन्त, असीम हाम्रो असीम माया अनि असीम कलाको धनी, चन्द्रको आचरण सरल सधैँ हाँसिरहने साई, साई एसएचवाई साईबाट काजल फ्रैंक, साईबाट काजल फ्रैंक अझ बेबी, खै कति छिटो बनी, डाली डाली हाम्री एक्स मिठो स्वर्गी धनी, शरणम र ब्रजेशका प्रेजेन्टेसन सजाउने कला, खै साजिदको ब्ल्याक होल कसरी पो बिर्सने होला, ईशा मामुको हामी प्रतिको मिठो माया, दियाको जीवनको हरेक क्षणमा किताबकै छाया, अनि दृष्टिको दृष्टिको दृष्टिमा हरिविशाल र दिवस सधैँ दया र माया, होइन त मिस्टर एन्ड मिसेस ठाकुर। कुरा फ्लर्टी खनालको, फ्लर्टी खनालको मिठो तर अनौठो बानी, फ्लर्टी खनालको मिठो तर अनौठो बानी, खै कसरी पो बिर्सिएछु हाम्री पम्पिसेटको पानी, मुस्कान सहितको सेवामा सधैँ तत्पर हाम्री एएमएस सरकी दिवा नानी, ज्यान छ यही मै माथिल्लो फ्लोरतिर, होइन त चाँदनी। झ्याम ह्याङ झ्याम ह्याङ झ्याम ह्याङ, खै कसरी पो भन्ने हो यो नाम,
अभिषेक र जानकीको मिठो खाना बनाउने यति आशा छ अर्चनाको बोतलको पानी सधैँभरि पिउन पाऊँ, अझै यसै गरी पिउन पाऊँ। कुरा टपरको साइक्लिङ टिकटक पढाइ हामीले त कसैमा केहीमा पनि छोडेन। साइक्लिङ टिकटक पढाइ आवाहनका अद्भुत कला थरी थरी विराटका मिठा शब्द अनि गीतहरू याद आउने छन् घरिघरि। किताब र चित्रकलामा निपुण हाम्री प्यारी विदिशा अधिकारी वारियर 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 भन्दै देखाउने अरुणाको चटक, खराब मान्छेको नाम चाहिँ असल बाबु पाठक। म सम्झिरहनेछु खै कसरी पो बिर्सने, म सम्झिरहनेछु वाट्रिन हलमा दिनेशले ऱ्याप पस्किएको, आँखा जुदाउँदै केही जोडी ढुकुरहरू जिस्किएको, केएमसीको केटी देखेर परैबाट मस्किएको। होइन त जोशी, 2 वर्षसम्म हल्ला गर्न कहिल्यै नजोसिने जोशीका अनि सधैँ जोसिने आर्यन जोशी, टिटी खेल्दै गफ हान्दै लास्टै रमाउने विकास, सबैको मिल्ने साथी हाम्रो आर्यन दास। जय आर्यन दास। जानव जत्तिको फेसियल रियाक्सन कसले देला र खास, भूपेन्द्रको शालीन स्वभावले दिन्छ छुट्टै आभास। बोल्दै बोल्दैन सलुजा म्यामको डमी क्लास, कुरा विभूतिहरूको। कहिलेकाहीँ त सोच्ने गर्थे जनकपुरकै एउटा विभूति चाहिँ यति सोझो यति सिधा, अनि जनकपुर नजिकै घर भए कि अर्की विभूति चाहिँ। जे जस्तो भए पनि पोलो चाहिँ बाँडिराख है विभूति, हामीलाई सम्झिराख है विभूति। म सम्झिरहनेछु म सम्झिरहनेछु हुन त कलेजकै ह्यान्डसमलाई बिर्सन कसले सक्ला र, हुन त कलेजकै ह्यान्डसमलाई बिर्सन कसले सक्ला र, असल न्युरो सर्जन बन्नबाट उसलाई कसले रोक्न सक्ला र। नबोले पनि धेरै ट्यालेन्ट हाम्रो क्लासकी जमुना, अर्ग्यानिक गनवाली ओन्ली वान आरबीवाई सरको नमुना। जिना रैनिसा पढाइमा जत्तिकै तेज छन् ड्रामामा पनि त्यत्तिकै तेज, जयन्तीको त्यो भोरासियस फिडरवाला क्रेज। कुरा ऱ्याफ्टिङको, ऱ्याफ्टिङमा पानी साक्षी विवेक अधिकारीको बिहे, ऱ्याफ्टिङमा पानी साक्षी विवेक अधिकारीको बिहे, त्यही बेमा जन्ती मणि गएको थिएँ, सुखी हुनु सफल रहनु आशिष पनि दिए। कुरा प्रियाको, प्रिया मेरी प्रिया टिकटक साह्रै रमाइलो बनाउँथ्यौ प्रिया, हाँसुर्दा मुक्तकहरू लेख्न थालिथ्यौ प्रिया, ड्रामा अपुरो प्रिया बिना, डान्स अधुरो प्रिया बिना, अशोक साँच्चै हाम्रो कक्षा अधुरो तिमी बिना। ल अब अन्तिमतिर बी इन्जु है गाइस, बी इन्जु मजा आउँछ सँगै फुटाहरू पनि खिच्नुपर्छ। दीपक फोटो पठाउँछौ नि पठाउँछौ नि, हामीलाई यसरी नै सम्झिन्छौ नि। कुरा
टिचरहरूको। 2 मिनट अघि नै कक्षा छिर्ने डिएनसी सर, 2 मिनट पछिसम्म पनि पढाइराख्ने एके सर, 2 मिनट पनि बाँकी नराखी पढाउने जेटी म्याम, अनि 2 मिनट बाँकी हुँदा बल्ल पढाउने डिपी सर। हरेक मिनट याद आउनेछन् सबै कुराहरू। अनि एउटा कुरा, झ्यालबाट फ्याँकिदिन्छु, होइन होइन झ्यालबाट फ्याँकिदिन्छु र आइल ह्याङ यु अन द फ्यान एन्ड टर्न इट अन भन्दा त मलाई एउटै कुराको याद आउँछ, एउटै कुरा भन्न मन लाग्छ, 2 दिन छ जिउनु हामीलाई यहाँ, दिन्छौ दुःख सारा क्लासलाई किन। अब अन्तिमतिर सलाम सलाम। म ढिलो आउँदा पनि कार्ड नखोज्ने फोनमा व्यस्त गेटकी दिदीलाई सलाम सलाम। फादरलाई नयाँ नयाँ भिडियोहरू सप्लाई गरिरहने हाम्रा सागर दाईलाई पनि सलाम सलाम। 10 वटा चकलेट माग्दा 11 वटा दिने हामीले क्यान्टिनकी मोस्ट वान्टेड दिदीलाई पनि सलाम दिदी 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 सलाम सलाम। फिजिक्स ल्याबमा हामीलाई सहयोग गरिरहने हाम्रो सुख दुःखको साथी सुरज दाईलाई पनि सलाम। ए होइन होइन क्यारे, उहाँकै साइडमा सुतिरहने दाईलाई पनि सलाम सलाम। यस्तो डमी जस्तो क्लास टोलरेट गर्ने मेन्टरहरूलाई पनि सलाम, टिचरहरूलाई पनि एक एकवटा सलाम। अन्त्यमा हरेक एक डमीहरूलाई एक एकवटा सलाम। हेर न, अब त एउटा पापी मान्छे आएर कलेज सकियो भनेर एनाउन्स गर्न मात्र बाँकी छ। समयले नै भेट्टायो अनि समयले नै छुट्याउँदैछ, बिछोडको पीडाले मन मर्माहत बनाउँदैछ। थाहा छ अब केवल 2 दिन मात्र बाँकी छ, थाहा छ अब यसरी राष्ट्रिय गान गाउँदै प्रेयर गाउँदै कक्षामा हल्ला गर्ने केवल 2 दिन मात्र बाँकी छ। यी 2 दिनलाई 2 वर्ष जस्तै गरी जिउने मन छ। साजिद टाइम डाइलेसन सिकाउँछौ नि होइन, यसरी नै कौतूहलता र मुस्कान बोकेर 2 वर्ष अगाडि आएका हामी, याद र अझ बढी मुस्कान बोकेर 2 वर्ष पछि फर्कँदैछौँ जाँदैछौँ। पुरापुर 56 वर्षको अझ बढी मुस्कान बोकेर हामी जाँदैछौँ। आशा छ यहीँबाट छुट्टिएका हामी 56 जना बटुवाहरू अझ बढी ज्ञान र मुस्कान बटुलेर फर्किनेछौँ। साथीहरू भेट हुनेछ। साथीहरू भेट हुनेछ कहीँ कतै कहिले कुनै बेला, सायद भेट हुनेछ कहीँ कतै कहिले कुनै बेला, अनि सम्झौँला अनि पिउँला मिलनका आँसु, डाकौँला मिठा मिठा हिजोका सम्झनाहरू, रमाउँला सुख दुःखका कुराहरू साट्दै। अहिलेलाई यी 2 मिनेटहरू 2 वर्ष जसरी नै बाँचौँ, 2 वर्ष जसरी नै बाँचौँ, 2 वर्ष जसरी नै बाँचौँ।